नमस्ते यहाँहरूले हेरिरहनु भएको यो ठाउँ हो सुर्खेतको गुटु यो चाहिँ चौकुने गाउँपालिका वडा नम्बर 8 मा पर्छ हामी आज स्पेशल खजुरी खान जाँदै छौ खजुरी भनेको एउटा छोक्रा यहाँहरूले खानु भएको होला छोक्राको सानो रूप हो अलिकति हिँडेर सास फुलिराखेको छ हाम्रो गाउँ चाहिँ ओ यो पारी देखिएको हाम्रो गाउँ हो यहाँहरू देख्न सक्नुहुन्छ त्यो गाउँको नाम हो चाल्नेमूल र हामी त्यो खजुरी खान जाँदैछौँ छोक्रा भनेको ठुलो हुन्छ ठ्याक्कै त्यसो रूपमा सानो पाकेपछि कालो हुन्छ एकदम मिठो हुन्छ अहिले झन्डै 8 वर्षपछि म यो जङ्गलमा खजुरी खान आइरहेको छु खजुरी मात्र होइन यो जङ्गलसँग मेरो 8 वर्षपछि भेट हुँदैछ एकदम धेरै खुसी छु हिँड्न सकिन्छ सकिन्न थाहा छैन तर आई विल ट्राई र त्यो खजुरी कस्तो ठाउँमा फल्छ यदि यहाँहरूले देख्नुभएको छैन भने म त्यो यहाँहरूलाई देखाउने कोसिस गर्दैछु आउनुहोस् कस्तो हरियाली रहेछ एकदम रुखहरूमा पुरा पालुवा पलाइरहेछ एकदम उभिरहेछ एकदम सुन्दर छ तर बाटो बनाइ रहेछ अहिले पहिला हामी घाँस दाउरा गर्न आउँदाखेरि चाहिँ यस्तो बाटो थिएन एकदम हिलो हुन्थ्यो हिँड्नलाई पनि एकदम धेरै दुःख हुन्थ्यो तर अहिले त धेरै सजिलो भएको रहेछ हिँड्नलाई आउनलाई हुन्छ अहिले घाँस दाउरा गर्न अलिकति कम आउनुहुन्छ पहिलाको जस्तो गाई गोरु पाल्न अलिकति बिस्तारै कम हुँदै गइरहेछ दाउरा लिन किन पनि कम भयो भने अहिले प्रत्येक घरहरूमा ग्यास छ त्यही भएर पनि अलिक कम सायद जङ्गलमा कम आउने भयो यो चाहिँ भट्टीको पात यो चाहिँ भट्टी यो चाहिँ हामी यसको के गर्थ्यौँ भने यो कुचोहरू बनाउन काम लाग्छ तर यो एकदम पोल छ हातमा यो यसको कलर आउँछ तर यो एकदम पोल्ने हुन्छ यस्तो कलर आउँछ यसमा एकदम धेरै पोल छ यो यस्तो पहेँलो कलरको देखिहाल्छ यो फेरि काठ लाग्छ यसको